Oh, what a day! What a lovely day! ओके सो व्हाट्सअप गाइज गुड मॉर्निंग हाई सबैजनालाई फेरि सो आज चाहिँ हामी दमौली जाँदै सो दमौलीको राइड हल्का मानिङ डाँडातिर जाँदै आज चाहिँ हामी सो लाइक अहिले चाहिँ त्यस्तै 5:30 त्यति बजिरहेछ होला जो सुन्दै रहनी छ सो अब चाहिँ हामी जान्छौँ हामीसँग दुईजना यता इसे ल आया एकजना र मेरो पछाडि चाहिँ होइन ओइ ल आइपुग्यो आइपुग्यो तोरीहरू ल अब चाहिँ राइड स्टार्ट गर्नुपर्छ ल ल बिस्तारै होइन सर ल झम झम दिस इज वाइल्ड राइडर हो नि त के गर्ने फेरि रन्काएर आउँछु कि फेरि फेरि रन्काएर आउँछु हिजो हामी बिस्तारै गयो भने सो एकछिन वेट गर्दै होइन केटाहरू पेट्रोल हालेर आउँछ होला सो ल यता पनि राइड सुरु भयो ल हिसी ल चल्यो चल्यो यस्तो मजा गरिदिन्छ अरे हिसीले स्टार्टै भएन जस्तो ल बाइक स्टार्ट भएन जस्तो छ जम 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 अब चाहिँ हामी सबै खैरिनी बजार ट्रेन हो होइन यसको अहिले चाहिँ दमौलीको हल्का चापाघाटा माथि आइपुग्यो होइन सो माथि यता माथिबाट चाहिँ मानुङ जाने हो सो मानुङ जाने यताबाट सो केटाहरू चाहिँ उतै गइसक्यो अझै हर्न बजाउँदा अनि गइदिन्छ अनि के गर्नु ल हल्का उकालो चढ्दै होइन अब फोन गरेर फोन गरेर गर्नुपर्छ होला सो त्यसैले हामी केही समय इधर रेस्ट गर्छौँ सो वी विल टेक सम रेस्ट के होइन फोन गर्नु पऱ्यो सो गोविन्द के छ हल्का बार ठिक छ ल ल ल ल साह्रै चाहिँ कस्तो भयो राइट बत्तेर चाइनाको पुलसम्म त पुगेँ नि एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना कतै कोही त हरा छैन नि हिसी धन्य हरा थियो हेर कहाँ जान लाग्यो काठमाडौँ जान लाग्यो
हजुरलाई कस्तो फिल भइरहेछ के अनि के भन्नु छ त एउटा भन्दै नि त यहाँ हामी घुम्न आएको अनि हामी बिस्तारै जान्छौँ होइन तपाईँहरूलाई बिस्तारै ठाउँहरू देखाउँछौँ कुन बाटो हो मानुमानी बाटो कहाँ लाग्यो मानुमानी बाटो कताबाट हो यता सोधौँ है ओहो गाह्रो पो भयो त के सोध्नु भयो एक्सक्युज मी मानु कताबाट जाने हो नि ए हो ल थ्याङ्क यू झन् त्यो चिसो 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 हुँदै आयो है ल है आफ्टर लङ टाइम पछिको मेमोरी होइन दमलीमा हो अब अप्रोड सुरु भइरहेको छ अँ यहीँबाट हो अब अफरोड हो अब यहाँबाट त बाटै छैन ल वेलकम टु मानुङ सबैजनालाई फेरि पनि ल अफरोड सुरु भयो अब चाहिँ ल है मानुङको सवारी मानु पनि पुग्न लायो होला होइन त्यो बाटो पनि यस्तै छ त्यो हल्का अब चाहिँ हल्का तपाईँहरूलाई एक क्लिप जस राम्रो राम्रो भिडियो क्लिपहरू चाहिँ अब देखाउन कोसिस गर्छु होइन अब माथि पुगेर अब बाटो पनि त्यो ठिकै छ त्यति नराम्रो त छैन होइन गाउँको मान्छेलाई त के भन्नु नगाउँको मान्छेलाई चाहिँ यु क्यान कम भन्नु घुम्न चाहन्छु म ब्युटिफुल प्लेस होइन त्यति रोड पनि नराम्रो छैन यसो आयो भने चाहिँ आफ्नो खुसी हो सो अब यहाँ चाहिँ बाटो चाहिँ कहिले बनाउने हो अब है आधीसम्म त फिस भइसकेको हुन्छ सबै अब कहिले के हो दादा वेलकम टु मानुङ होमस्टे अरे खै यहाँ पनि मानुङको होमस्टे रहेछ होइन हो मानु यतै सिधा है यता सिधा है अँ ल मानु चाहिँ माथि नै भइछ होइन अझै मानुबाट चाहिँ मेन के छ भनेदेखि भ्यू चाहिँ दामी देखिन्छ क्या मानुको मानुको भ्यू चाहिँ बबल किन भन्दाखेरि त्यहाँबाट त्यो हाइट एरियामा छ होइन दमोलीको सबै बजार छ हल्का ढाकिएको देखिन्छ क्या त्यो हो हामी चाहिँ ओ माई लर्ड ढुङ्गाले ठोकिरहेछ मेरो यो बाहिर त्यो हो यो कहिले चाहिँ गराएको छु यो खाजा खाने तपाईँको ठाउँहरू पनि होइन सबै गराएको छ यो राम्रो हो स्कुल पनि रहेछ श्री विजय के छ
अदरभूत हो कि बुझलाई के हो यार होल अब ये तल तो हो हो एक्चुअली त्यहाँ बुवालाई सोध्यो सोध्नु पऱ्यो यार ए बुवा ए बाउ सोध्नु पऱ्यो यार पाटा थाहा ऊ त सोध्नु बाबु मानुङ डाँडा कता हो यतैबाट है त्यही त नि ओ माई लर्ड यहीँबाट रहेछ है जम जम चलो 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 ओके सो आज चाहिँ हामी होइन मुस्ताङ जाँदै हो केटाहरू चाहिँ सबै होइन तपाईँलाई हल्का झुट मात्रै बोलेको मुस्ताङ जाँदैछ होइन हामी यताबाट अब बेनी आइपुग्छ सो बेनी आइपुगेपछि तपाईँलाई खबर गर्छु होइन सोचेको थिएन कि यस्तो साह्रो कुहिरो चाहिँ लाग्छ भनेर है कुहिरो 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 दामी दामी ए सही कुहिरो लगाइदिइरहेको भने ओ के गर्छस् यस्तो ओए अब त्यहाँ सोधौँ न एकचोटि है तेरिका फेरि बाटोमा डोजाएर बस्दै हेतेरिका डोजर चाहिँ बिचमा खडा भइदियो होइन मानुङ मानुङ त भनियो होइन मानुङ यस्तो गराइदियो हेर्नुहोस् अहिले यहाँदेखि माथि अब कति टाइम लाग्छ हिँडेर घुम्ती मात्रै हो हिँडेर 10-15 मिनटमा पुग्छ ल गाइस हिँडेरै हिँडेरै जान्छौँ बाटो बन्द रहेछ ब्याड न्युज सो अब चाहिँ हामी ट्रेकिङ जाँदै अब सर लगाएर ट्रेकिङ जानुपर्छ अब सर लगाएर अब गोविन्दले सोध यो ठाउँको नाम के हो नि मानुङकोट मानुङकोट हो ए ल ल धन्यवाद मेरो पछाडि हिस छ रुगा लगाइरहेछ कोरोना लगाइरहेछ हिसोलाई हिसी इज सफरिङ फ्रम कोरोना सो हुस्सो चाहिँ आज दामी लगाइरहेको क्या हजुरलाई पनि स्वागत छ मेरो यो भ्लगमा सब यहाँबाट कति टाइम लाग्ने त्यो चाहिँ थाहा भएन सो हेरौँ कति टाइम लाग्छ ठिक छ नि होइन थाकी छ यस्तो सोचेको थियो ट्रेकिङ गर्छु भनेर हेर्न अझै हुस्सो रहेछ यार सही सही अब अहिले आज चाहिँ बादल माथि बसे जस्तो हुन्छ कि What's up? What's up?
बिमारी तो भएन नि अघि कोरोना लाग्यो जस्तो लाग्यो सही सही गरिम भयो फुकाल्नु पर्यो सन घाम दामी उदाएछ कि सनराइज स अहिले चाहिँ हामी सनराइजमा होइन र अघि त मुस्ताङ गयो जस्तो भयो थियो यार सबै त्यो कुहिरो नै कुहिरोमा यहाँ आजको चाहिँ उतड प्लानिङ हाम्रो चाहिँ ट्रेकिङ भइरहेको छ ए ट्रेकिङ रे सरी सरी सर अघिदेखि ट्रेकिङ भन्दैछु हाइकिङ हामी अहिले चाहिँ माथि चढ्दै निकै माथि चढिरहेछ हामी सामान यहाँ राख्दै नि मानुङ डाँडा आफ्टर लङ टाइम पछि सो यो अहिले चाहिँ मानुङको बार रहेछ यो चाहिँ सो राम्रो लगाएर रहेछ त्यो सेफको लागि यो चाहिँ आमा अपे मेन स्पोर्ट चाहिँ यही है फोटोसुट फोटोसुट कि त यहाँ पनि छ भने पो हेर्नु यहाँ चाहिँ बिस्तारै बोल्नुहोस् होइन के रहेछ यु क्यान डू इट वेलकम कुहिरो लगाएर चाहिँ मानुङ चाहिँ के भन्छ मानुङ र दमैली बजार चाहिँ देखेको छैन अहिले चाहिँ कुहिरो लागेछ त्यही भएर अहिले चाहिँ गोप्रोबाट खिच्दै ल मेरो फोटो खिच्दैछ ल खिच खिच ओ सो अब चाहिँ हामी एकछिन खाजा जाने होइन अहिले चाहिँ त्यति साह्रो भ्यू आएको छ नि अझै क्लाउडी नै छ सो खासाजा खाएर हामी फेरि माथि आउँछौँ भ्यू त्यसपछि हेर्नुपर्छ होइन ल हामी चाहिँ खाजा यहाँ लाग्यो सो यहाँको खाजा घर खाजा चाहिँ के खाने हामी हो दिदी खाजाहरूको नाम छैन नामै राख्नु भएको छैन ए ल सरी ल ल ल छेड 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 दिदी घुम्नलाई मान्छेहरू आइरहेछ ओ यो कुर्सी चाहिँ दामी रहेछ हेर अब एकछिन बस्छु खासा चाहिँ खान्छु होइन त्यसपछि एकछिनमा कुरो गरौँला
I struggle with these situations. I never know what to say. I made my share of bad decisions, but I'd rather move than stay. I heard about your reputation, but I'm gonna take my time. 'Cause the way you got me feeling is what I thought I'd never find. The silence is so loud. I'm on my own in this whole crowd, and I know what's been said. हल्का हिँडेर जान्छु, त्यसपछि बाइक भएको ठाउँमा पुगेपछि त्यहाँदेखि चाहिँ राइड स्टार्ट गर्छु। सो त्यतिखेरसम्मलाई अहिले चाहिँ अब यही हो, भ्यूहरू चाहिँ दोकानमा खासा चाहिँ फर्किनु लागेको। सो खाजा कस्तो लाग्यो? खाजा कस्तो लाग्यो? खाजा त दामी हो क्या दिदी, क्यामेरामा हेर्दैन त दिदी। खाजा चाहिँ बबाल छ होइन, हल्का पिरो भयो त्यही हो। दिदी धन्यवाद, पछि आउँदै गर्छु है ल। सो राइट नाउ अब चाहिँ हामी फर्किन लागेको। सो अहिलेलाई भ्यू चाहिँ यति नै छ, जस कुहिरो लागिरहेछ। सो काम हुँदै रहेछ त, त्यही भएर अहिलेलाई चाहिँ जस तपाईँहरू माग्नु आयो भने चाहिँ जस के भन्छ हल्का चाहिँ हिँडेर आउनुपर्छ। किन भन्दाखेरि अब काम भइरहेको छ अहिलेलाई है, फेरि पछि त मेरो बनिसकेको हुन्छ होला। सो लेट्स मिट यु इन द वाइड। सो वाइडमा भेटौँ एकैचोटि। लेट्स गो।